प्रसंग आर्थिक समाचारकै छ। आगामी चैत्र मसान्तसम्ममा चुक्ता पुँजी बढाएर तोकिए अनुसार पुर्याउन नसक्ने बिमा कम्पनीहरूलाई बिमा समितिले नयाँ कारोबारमा रोक लगाउने भएको छ। बिमा क्षेत्रमा जोखिम बढ्दै गइरहेको र प्रतिस्पर्धी बजारमा व्यवसाय गर्न पनि थोरै चुक्ता पुँजीले समस्या हुने भएकोले चुक्ता पुँजीको परिमाण बढाइएको समितिले जनाएको छ। बिमा समितिले जीवन बिमा कम्पनीहरूका लागि 5 अर्ब रुपियाँ र निर्जीवन बिमा कम्पनीहरूका लागि 2 अर्ब 50 करोड रुपियाँ चुक्ता पुँजी तोकेको छ। बिमाको बजार प्रतिस्पर्धी हुँदै गएकाले बिमा कम्पनीहरूको चुक्ता पुँजीको परिमाण भरपर्दो हुनुपर्ने समितिको भनाइ छ। बिमा कम्पनीहरूको पुँजी वृद्धि गर्नुको विकल्प नभएको बिमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले बताउनु भयो। 5 अर्बको व्यवसाय गरिरहेको कम्पनीले थाम्ने तपाईँको चाहिने व्यवसायको आकार र लिने जोखिमको मात्रा पक्कै पनि 2 अर्ब कम्पनीभन्दा धेरै बढी हुन्छ। त्यस कारणले 2 अर्ब कम्पनीले रोक्नु पर्यो आफ्नो कारोबारलाई। त्यही हाल सञ्चालनमा रहेका 19 वटा जीवन बिमा कम्पनी र 20 वटा निर्जीवन बिमा कम्पनीहरूमध्ये 3 वटा कम्पनीले मात्रै निर्धारण गरिएको चुक्ता पुँजी पुर्याएका छन्। तीमध्ये 2 वटा जीवन बिमा कम्पनी र 1 वटा निर्जीवन बिमा कम्पनी रहेका छन्। तोकिएको समयभित्र कम्पनीको चुक्ता पुँजी वृद्धि गर्न नसकिने भनाई बिमा कम्पनी सञ्चालकहरूको रहेको छ। राष्ट्रिय बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र राज ओझाले पुँजी वृद्धि गर्ने समय थप 1 वर्ष आवश्यक रहेको बताउनु भयो। हामीले नै समय थप मागेका छौँ। अब यति नै समय त भन्न सकिँदैन, कम्तीमा पनि अर्को आर्थिक वर्ष चाहिँ चाहिन्छ नै। तोकिएको समयमा चुक्ता पुँजी पुर्याउन नसक्ने भएकै कारण कतिपय बिमा कम्पनीहरू गाभिएको बिमा कम्पनीहरूको भनाइ छ। कतिपय कम्पनीहरू गाभिँदा पनि तोकिए अनुसारको पुँजी पुर्याउन कठिन भएको बिमा कम्पनीका प्रतिनिधिहरूले बताएका छन्। क्यामेरामा शिव पङ्गेनीका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ।